दर्शकबिन स्वागत छ कृष्ण कणेर जो यतिखेर सामाजिक सञ्जालमा विवादको रूपमा छाइरहेको नाम हो र उनलाई आरोप लगाएका व्यक्ति हुन् त्यसै कार्यालयबाट निकालिएका केही व्यक्ति जसमा शर्मिला श्रेष्ठ गायिका पनि जोडिएर अगाडि आएको छ। यो विषयलाई हामीले लगातार अपडेट यहाँहरूमाझ दिइरहेका छौँ। कृष्ण कणेरले प्रेस मिट मार्फत नै आफू निर्दोष रहेको जानकारी गराउँदै अदालतसम्म पुगिसकेका छन् र यो विषयमा हामीले यहाँहरूलाई जानकार व्यक्तित्व बुद्धिजीवी वकिल लगायतका व्यक्तिसँग अन्तर्वार्ता जोडिसकेका छौँ र आज हामी यस्तै अन्तर्वार्ता जोड्दैछौँ। पूर्व डिएसपी हुनुहुन्छ केपी शर्मा जो हुनुहुन्छ उहाँका मिज्जु कृष्णजीका मिज्जु केपी शर्मा भनेर भन्न पनि मिल्यो उहाँ जोडिनु भएको छ र उहाँसँग आज हामी कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई, नमस्कार। धन्यवाद। जय जननी जय मातृभूमि। के हो यो विवाद? त्यत्रो आरोप लाग्यो, रोहित रोदन त्यत्रो देख्नुभयो तपाईँले होइन, सामाजिक सञ्जालमा रोदन देखियो, एउटा पुलिस हेडक्वार्टरमै आएर रोदन गरे जस्तो देखियो, के हो यो विवाद अलिकति भन्नुहुन्छ? यो वास्तवमै विवादलाई हामीले नजदिकबाट निहालेर हेर्दाखेरि अब कृष्ण गणेशजीलाई मिज्जु भन्नु नामको आधारमा अब मिज्जु भन्नु तपाईँलाई धन्यवाद पनि छ, तथापि चाहिँ उहाँसँग मेरो त्यति बसा उठाएको अवस्था त छैन। उहाँले चाहिने भनौँ अब कला संस्कृति र चाहिने यो झ्याउरे गीतलाई मतलब लोकगीतलाई को माध्यमबाट जुन एउटा चाहिने देशका प्रतिभा बालबालिका समेतलाई चाहिँ इन्द्रेणी फाउन्डेसनमा ल्याएर एउटा वृत्ति विकासदेखि लिएर कला गलाएर चाहिँ एउटा देश तथा विदेशमा जुन परिचित गराउने काम गर्नुभयो त्यतिले मात्र नभएर अब विभिन्न पीडामा परेका दृष्टिबिनदेखि लिएर होइन भनौँ अपाङ्ग असहाय दुःखी दिन दुःखी र पुनर्निर्माण समेतमा चाहिँ उहाँको चाहिँ लाखौँको चाहिँ योगदान रहेको अवस्थालाई हेर्दाखेरि वास्तवमा चाहिँ के भन्दा कृष्ण कणेललाई ती चाहिँ दुःखी व्यक्तिहरूले चाहिँ एउटा चाहिँ भगवान्कै रूपमा स्थापित गरेको व्यक्तित्व र नेतृत्वको रूपमा हामीले चाहिँ लिइरहेका थियौँ। तथापि चाहिँ के त भन्दा असम्भवम भेम मृगैश जन्म तथापि रामो लुलुभे मृगाय प्राय समापन्न विपत्तिकाले धियो अपिपुषा मलिनो भनी भवन्ती भन्छ क्या। किन भन्दाखेरि कहिलेकाहीँ के भन्दा भनौँ यस्ता चाहिँ के भन्दा देशका प्रतिष्ठित व्यक्तित्व नेतृत्वमा चाहिँ आँचाउने गरेको अवस्था पनि विद्यमान छ। अब रावणले चाहिँ के भन्दा सीता हरण गर्नको लागि सुनको हरिण बनाएर चाहिँ रामलाई छक्काए, त उनीहरूले के हुन्छ बेला बेलामा चाहिँ मती के हुन्छ भन्दाखेरि कहिलेकाहीँ भनौँ विपरीत दिशातिर जान्छ। यो धरतीर सृष्टिको नियम पनि हो। अब यहाँ अहिले आएका कुराहरू विवादास्पद कुराहरू अब तिन वर्ष पहिलाका कुराहरू पनि मिडिया मार्फत चाहिँ शर्मिला श्रेष्ठले चाहिँ उजागर गरेका कुराहरू छन्। पाँचजना मान्छेहरूलाई निकालिएको कुरा छ। त्यसमा चाहिँ अब विभिन्न चाहिँ एक अर्कोलाई हेर्दा हामी कुनैको पक्षमा भन्दा पनि वास्तविक धरातल के हो? यो चाहिँ घर फुटे गवार लुटेको हिसाबमा घरको घरमा रहेका परिवारहरूको व्यवस्थापन गर्न नसकेर आक्रोश र आवेगको चाहिँ परिणाम हो जस्तो मलाई लाग्छ। तथापि चाहिँ त्यो चेलीले चाहिँ के भन्दाखेरि मिडियामा रोएर आफ्नो चाहिँ हार गुहार गरेको अवस्थालाई देख्दाखेरि कहीँ न कहीँ के भन्दाखेरि अब दुवै पक्षमा चाहिँ असमञ्जस्यता भएको अवस्था पनि देखिन्छ। त्यसै गरी अब कृष्ण कणेलज्यूले चाहिँ मानहानीको मुद्दा लगा हालिसकेको अवस्था पनि छ। यसैमा चाहिँ विगतमा कान्तिपुरमा चाहिँ कान्तिपुरको मिडियालाई पनि रवि लामिछानेले हाले जस्तै यो अब आफ्नो प्रतिष्ठा जोगाउनको लागि के हो भनेर चाहिँ उहाँ हाल्नु स्वाभाविक कुरा पनि हो। होइन यस्तो छ नि यस्तो छ नि तपाईँको अब फलानाले चोर भने डाँका भने अपराधी भने भ्रष्टाचार भने ठग भने होइन अथवा चाहिँ जाली झेली भनेपछि त अब त्यसको भनेका मान्छेहरूलाई काउन्टर दिने माध्यम के त भन्दा पत्रकार सम्मेलन, अर्को माध्यम के त भन्दा अदालत होइन बाट चाहिँ मानहानी अथवा गाली गलौजका कुराहरूले प्रभावित भएर चाहिँ यी कुराहरू विगतमा नआएका होइनन्। मान्छेको चाहिँ दोष त हेर्नुहोस् अब के भन्दा राजा हरिश्चन्द्रलाई पनि अब दोषी लगाएका हुन् होइन, अब ब्रह्मा विष्णु महेश पनि अब चाहिँ दोषी लगाएकै अवस्था हो, दोषारोपण हुन्छ। तर यहाँ मेरो के रह्यो भन्दाखेरि अब चेलीको रोदन र यो परिस्थितिले गर्दाखेरि घरको चाहिँ कलह झगडा नमिलेर यो कुराहरू आएका कुराहरू हुन्। प्रष्ट भनिदियो भने अब यो विगतमा हामीले अब पल्सा होइन सन्दीप लामिछानेको प्रक्रियामा पनि जबरजस्तीकरणका प्रक्रिया देखिएन, र कोही धरोटीमा छोडिए कोहीलाई जेल सजाएको कुराहरू भयो, यो पनि कहीँ कतै यो चाहिँ के भन्दा अहिले यो नेपालमा चाहिँ के भन्दा विदेशी चाहिँ तत्त्वहरूले चाहिँ के भन्दाखेरि अब देशमा सबै ठाउँका विदेशी लाग्छ होइन, आफ्नै घरभित्रको व्यक्तिले आरोप लगाइरहेको छ अनि विदेशी त्यसमा के भनौँ चलखेल भएको अवस्था एकातिर विद्यमान छ भने दोस्रो कुरो के भन्दा अब उहाँले चाहिँ के भन्दा त्यो 16-17 वर्षसम्म चाहिँ पनि काम गराएर होइन उहाँको चाहिँ फाउन्डेसनलाई योगदान दिएर गलाको माध्यमद्वारा देशको मौलिक संस्कृति बचाउनमा योगदान दिएका चेलीहरू काम गरेका व्यक्तिहरूलाई अलफ सर्ट निकालिदिनु र चाहिँ चेलीले पनि के भन्दा 3 वर्ष पहिला भएको घटनालाई अहिले आएर उजागर गर्नुमा होइन के छ भन्दाखेरि अत्यन्त पीडा असमञ्जस्यता र चाहिँ व्यवस्थापन नभएर उनले उजागर गरेको जस्तो मलाई लाग्छ। यहाँमा धेरै कुराहरू प्रभावित हुन्छन् किन भन्दा महिला हिंसाका कुराहरू यहाँको कुरा काटेँ जस्तो 3 वर्ष अगाडि भएको घटना तपाईँको एउटा पोइन्ट होइन,
अर्को पॉइंट आफ्नो कुरा लुकाउनलाई प्रेस मिट वा अदालत जानुपर्ने भनेपछि तपाईले सोझासोझी कृष्ण कणेललाई चाहिँ दोषी भन्दिनु हो हैन हैन दोषीको त कुरा के भन्दा दोषी भन्ने भन्दा पनि समय चक्र देखायो नि कसैले कुनै महिलाले आफ्नो चरित्र आफूले चाहिँ उदाङ्गन गर्नको लागि मलाई चाहिँ के भन्दा यौनजन्य हिंसाहरू भए घरेलु हिंसाहरू भए नारी हिंसा भए हाम्रो चाहिँ मानसिक शारीरिक रूपमा हामी चाहिँ पीडित भयौँ होइन हाम्रो व्यवस्थापन हुन सकेन विभिन्न खालको चाहिँ के भन्दा अहिले त चाहिँ यो सामाजिक सञ्जालको यस्ता चाहिँ के भन्दा अभियान र यस्ता कुकर्मको कारणले गर्दाखेरि मान्छेले चाहिँ विदेशमा रहेका व्यक्तिहरूलाई ठगेर घर किनिदिएका होइन घर किनिदिएका गाडी किनिदिएका ए सचिन परिवारकै कुरा हेर्ने भने त्यहाँ चाहिँ विगतका चाहिँ मान्छेहरूले चाहिँ एउटा घर र घडेरी किनेर चाहिँ एउटा माई खाने पेसाको रूपमा स्थापित भएको हुनाले यस्ता पेसाहरू चाहिँ बन्द हुनुपर्छ सत्यगत रूपमा मानवीय सेवा गर्नुपर्छ कृष्ण कणेलले चाहिँ लागेको आरोप प्रमाणित भयो भने कानुन बमोजिम कारवाही हुनुपर्छ चेलीले न्याय पाउनुपर्छ षड्यन्त्र डिजाइनर चाहिँ एउटा उक्साहट अथवा चाहिँ के भन्दा बनावटी प्रक्रिया हो भने यस्ता प्रक्रियाहरू रोकिनुपर्छ भन्ने मान्यता यस्तो आरोप सामाजिक सञ्जालमा लगाइन्छ भने त्यो आरोपलाई लाउनेलाई नै निरुत्साहित गर्नुपर्छ होइन र सर अनि सबै त प्रहरीको एउटा होइन उपल्लो तहमा काम गरिसकेको व्यक्ति सामाजिक सञ्जालमा कसैको चरित्र हत्या गर्छ भने त त्यो त रोक्नु पर्यो नि त यहाँको मैले प्रश्नको सम्मान गर्दै मैले पक्षगत र विपक्षीय कुरो भन्दा पनि यो मध्यमार्गी अथवा वास्तविक त्यो कुरो के हो भन्ने कुरातिर जाने प्रश्नमा यसरी यो कानुनले के भन्छ कसैबाट प्रहरी कार्यालयहरू छन् भन्दैछु अब तपाईँको चाहिँ न्यायालय कुरा छ यदि चाहिँ के त भने भनौँ सेक्सुअल हेरेसमेन्टको कुराहरू भने यो फौजदारी केस अभियोग हुन्छ अभद्र व्यवहारको कुराहरू हुन्छन् होइन त्यसले गर्दाखेरि के भन्दा फौजदारी अभियोग अन्तर्गत भवन प्रहरी प्रशासनले यो मुद्दाको छानबिन गर्ने कुराहरू हुन्छ यहाँ अदालत छ होइन न्यायाधीश अब जो हुनुहुन्छ भनेपछि उहाँले चाहिँ यो चाहिँ सामाजिक सञ्जालमा आएर यी कुराहरू चाहिँ पोख्नुभन्दा चाहिँ के त भन्दाखेरि उहाँले चाहिँ के भन्दा कानुनी कठघरामा कानुनी रूपमा आफ्नो चाहिँ उजुरी दर्ता गरेर कानुनी कठघरामा ल्याउने या नभए प्रमाणको आधारमा कारवाही हुनुपर्ने चाहिँ कुराहरू थियो यस्ता कुराहरू यो समाजमा भएका कुराहरू हामीले पनि विश्लेषण गर्दा हामीलाई पनि लज्जाबोध हुन्छ हेर्नुहोस् होइन जहिले पनि यो देशमा राम्रो कर्म राम्रो कामको राम्रो बारेमा तारिफ गर्नै पाइएन यस्ता घटना दुर्घटना अथवा चाहिँ भ्रष्टाचार अन्याय अत्याचार ठगिएका मात्रै कुराहरू समाजमा सम्प्रेषण भए यो दुःखद पराकाष्ठा पनि हो हामीले बोली यस्ता कुराहरूलाई बोलिरहँदा पस्किरहँदा विश्लेषण गर्दा आफूलाई पनि कता कता पीडा बोध भएको अनुभूति चाहिँ पक्कै हुन्छ भन्नु तर उहाँले सामाजिक सञ्जाल भन्दा पनि कानुनी बाटो अप्नाएर कानुनी उपचारमा अगाडि बढ्नुभयो यो चाहिँ अलिकति राम्रो परिस्थिति हुन्छ भन्ने हाम्रो भनाइ कोही सामाजिक सञ्जालमा रुँदै आएर कसैको चरित्र हत्या गर्छ भने त्यसलाई निरुत्साहित गर्नैपर्छ भन्ने हिसाबले पक्कै पनि प्रहरी लागिरहेको हामीले विभिन्न ठाउँमा विभिन्न केसहरू सुन्दाखेरि हामीले हेर्दाखेरि सुनि नै रहेका हुन्छौँ र अब यदि साँच्चै प्रमाण भइदिएको भए उहाँहरू सिधै प्रहरी कार्यालय अथवा मुद्दा अदालत जानुहुन्थ्यो मुद्दा हाल्नको लागि होइन प्रमाण नभइदिएरै होला यो समय यस्तो अवस्था आउनु परेको उहाँहरूले मौखिक रूपमा लाइभ आएर रोदन गर्नु परेको होइन आधार भइदिएको भए यदि होइन कसैको चरित्र हत्या मलाई जागिरबाट निकालिदियो त्यसलाई सिध्याइदिन्छु भनेर कोही लाग्छ भने त होइन एउटा 16-17 वर्षदेखि खडा आएको त्यो इन्द्रेणीको जग त हल्लाइदिनु भयो नि त उहाँहरूले त होइन जग हल्लाउने जग मजबुत पार्ने होइन के भन्दाखेरि घरको चाहिँ कलहलाई घरमै व्यवस्थापन गरेर चाहिँ दुवै पक्षमा लिएर जानुपर्ने एउटा सामाजिक र पारिवारिक पद्धतिको एउटा कुनै कमी कमजोरी भएको अवश्य पनि देखिएको तथापि चाहिँ मिडियामा आउनुभन्दा कसैलाई कानुनको पनि जानकारी नहुनसक्छ यी कुराहरूलाई पनि हामीले चाहिँ हेर्नुपर्छ किन भन्दाखेरि अब एउटा बनाउँ कसैबाट उक्साहट भएर हो अथवा कुनै चाहिँ मानिसहरूबाट चाहिँ प्रलोभनमा परेर हो त्यो कुराहरू छुट्टी पाटो तथापि चाहिँ के भन्दा प्रमाण छ र चाहिँ कृष्ण कणेलज्यूले गल्ती नै गर्नुभएको छ भने 3-4 वर्षको कुरो हुँदैन यहाँ त विगतमा 12 वर्षका कुराहरू त्यही तपस्वी बन्जनलाई पनि हेर्नु 73 सालमा भेटघाट भयो 77 जाहेरी भयो 78-80 आएर पक्राउ भएको अवस्था पनि छ एउटा धर्मगुरु पनि चाहिँ तपाईँको चाहिँ जेलमा बसिरहेका छन् त्यो समयको पाबन्दी चाहिँ हुँदैन तर यसमा चाहिँ के त भन्दाखेरि जुन कुराहरू बाहिर आए चरित्र हत्याका कुराहरू आए त्यो चरित्र हत्या गर्ने र गराउने दुवै पक्षको परिस्थितिमा चाहिँ प्रमाणले के बोल्छ अनुसन्धानको पाटोले यसलाई निराकरण गर्नुपर्छ यस्ता कुराहरू चाहिँ बजारमा आउनुहुन्न पीडितले न्याय पाउनुपर्छ कसैलाई दमन शोषण गर्नु हुँदैन यो चाहिँ किन प्रजातान्त्रिक लोकतान्त्रिक मुलुकमा चाहिँ सबै सार्वजनिक सत्ता सम्पन्न र आफ्नो अधिकार हक अधिकार कर्तव्य दायित्व इज्जत मर्यादा सम्मान र विवेकलाई प्रयोग गरेर अगाडि बढ्नुपर्छ सबैलाई समानुपात कानुनको यहाँको कुरालाई मैले काटेँ जस्तो ल ठिक छ उहाँहरूलाई कानुनको जानकारी थिएन प्रमाण कानुन अदालतमा अथवा प्रहरी कार्यालयमा पेस गर्नुपर्छ भन्ने जानकारी थिएन भने कृष्ण कणेलज्यूले प्रेस मिट गरे लगत्तै यी छन् प्रमाण भनेर देखाइदिएको भए भइहाल्छ नि सामाजिक सञ्जालमै
खोइ त देखाउनु भएको छैन ठीक छ तीन दिन भइसक्यो एउटा कुरा के छ भन्दाखेरि अहिलेको नेपालको कानून महिलाहरूले चाहिँ अत्यधिक अधिकार दिएका कुराहरू छन् यहाँ त चाहिँ के भन्दाखेरि तपाईँले हेर्ने भने अब अहिले चाहिँ कुरा कसैले चाहिँ बदनियतपूर्वक चाहिँ के भन्दाखेरि फोटो खिच्यो भने पनि कुनै महिलाको त्यो पनि चाहिँ के भन्छ कारवाहीको दायरामा पर्छ कसैले कुनै महिलालाई तलदेखि माथिसम्म गलत नियतले चाहिँ हेऱ्यो भने त्यसलाई आइसेक्सको रूपमा पनि चाहिँ अगाडि बढाइन्छ त्यो उनीहरूले कानुन चाहिँ के छ भन्दा दरिलो छ गरिबिलो छ तर कानुनको चाहिँ दुरुपयोग चाहिँ हुनु भएन सत्य तथ्य कुराहरू आउनु पऱ्यो प्रमाणको आधारमा कारवाही हुनु पऱ्यो यसमा चाहिँ कृष्ण कणेल दोषी छन् भने कारवाही हुनु पऱ्यो अथवा चाहिँ उनले चाहिँ निर्दोष भएर चरित्र हत्या गरेका हुन् भने ती पाँचैजनालाई कारवाही हुनु पऱ्यो हाम्रोतिर पक्ष विपक्ष भन्दा नि प्रमाणनिष्ठ आधार वस्तुनिष्ठ आधार हो तर्कले काम गर्दैन प्रमाणको अगाडि तर्कले काम गर्दैन तार्किक रूपमा कानुन रूपमा उपचार गर्न अगाडि जानुपर्छ यस्ता चाहिँ के भन्दा समाजलाई उद्गतिमा लाने गलत प्रचार प्रसारले समाज नै यो प्रकारको विखण्डित हुन्छ त्यसले गर्दा यस्ता कार्यहरू रोकिनुपर्छ निरुत्साहित हुनुपर्छ भन्ने पनि हाम्रो मान्यता हो हेर्नुहोस् हुन त प्रहरीमा उजुरी गइसकेपछि अदालतमा मुद्दा गइसकेपछि त्यसको अनुसन्धान दुवै पक्ष नै गलत हुन् भन्ने हिसाबले प्रहरीले इन्भेस्टिगेसन गरिरहेको हुन्छ तपाईँले त दुई पक्ष होइन जाहेरीवालाले जाहेरवाला पनि कहिले काहीँ के हुन्छ भन्दा बदमासी गरे त जाहेरी दिँदैमा चाहिँ के भन्दा भन आरोपित मान्छेहरू चाहिँ अपराधी हुन्छन् भन्ने छैन बुझ्नु नै आरोप लगाउँदै अपराधी प्रमाणित हुँदैन प्रमाणको चाहिँ आधार बोझ होइन तौल नाप नक्सा अथवा भनौँ त्यो प्रमाणका भारले चाहिँ जतापट्टि कोल्ट्याउँछ त्यही नै चाहिँ अब अपराधको चाहिँ सजायको भाइ हुन्छ आरोप आउने बित्तिकै थपेको पक्रेर लगिदिइहाल्छ होइन पक्रेर लानु भन्दा मात्र डिएसपी नै पक्रेर म्याथ थप भइसके अनि त्योमा त के त्यो भने जिम्मेवार मान्छेले गलत चरित्रकारले गलत नियतले अब फटाहरू खिचेर कसै व्यक्तिगत भन्न चरित्रको कुरा आउँछ भने त्यसमा सङ्गठन पनि गाँसिएको हुँदाखेरि जो जस्तो चाहे प्रहरीमा होस् चाहे नियामती भाउ चाहे सेनामा होस् चाहे न्यायाधीशमा न्यायालयमा होस् गल्ती गर्नेलाई कारवाही हुनुपर्छ त्यो के त्यो गल्तीलाई हामीले ढाकछोप गरौँ भन्ने कुरो होइन प्रहरीले दुइटैलाई अनुसन्धान गर्ने भन्दा पनि त्यो जाहेरीको आधारमा चाहिँ अनुसन्धान गर्छ जाहेरीले गलत दिएको छैन जाहेरी दिनेलाई पनि अनुसन्धान परेका विगतका धेरै कुराहरू छन् यहाँको सोचमा अथवा यहाँको जुन मानसिकतामा चाहिँ यदि ती महिलाले पहिले अथवा त्यो टोलीले चार पाँचजनाको टोली थियो शर्मिला श्रेष्ठ लगायतको टोलीले चाहिँ यदि उजुरी पहिले नै दिएको भए कृष्ण कर्जेल यतिखेर हिरासतमा हुन्थे होइन एउटा के छ भन्दाखेरि प्रमाणको आधारमा कुनै महिला रोदन गर्नु कुरा हाम्रो एउटा फेसियल स्टडी पनि हुन्छ नि हेर्नुहोस् मान्छे किन र फेसले उसको हाउ भाउ बोली चाली आँखा नजर होइन दृष्टि र उसको चाहिँ फेसियल चाहिँ इन्भेस्टिगेसनबाट पनि प्रहरीले चाहिँ अनुसन्धान गर्छ हेर्नुहोस् त्यो कुरो चाहिँ के त भन्दा शर्मिला वाइबाले चाहिँ के भन्दा बिना कामको आरोप लगाएको भन्दा पनि यसलाई दुधको दुध पानी के हो भन्ने कुरा प्रमाणले चाहिँ घेर्छ नि त प्रमाणबाट चाहिँ दोषी ठहरेमा त अब कृष्ण कणेललाई कारवाही हुनुपर्छ कानुन दायरामा रहनुपर्छ हेर्नुहोस् यो त हामीले चाहिँ के भन्दा गलत गर्नेलाई सफाइ पाओस् हुन त यो देशमा हेर्नुहोस् के भन्दाखेरि सत्ता शक्ति पावर पहुँच पैसाको आधारमा विगतमा विभिन्न खालका कालखण्डमा चाहिँ उच्च नेतृत्वहरूले पनि सफाइ पाएको अवस्था छ अनुसन्धानलाई चाहिँ के भन्दा अनुसन्धानको बाधक नै यो राजनीतिले गाँसिएकोमा प्रहरीले पनि के भन्दा चाहेर पनि गर्न नसकेको अवस्था त जब जाहेरै छ कति प्रमाण भन्ने अलिकति सच्याउ शर्मिला वाइवा होइन शर्मिला श्रेष्ठ सरी त्यसको लागि अब कटाइदिनु होला के कसो कुरा हो अब शर्मिला श्रेष्ठको चाहिँ के भन्दा उसले पीडा छ दुःख पाएको छ यातना छ मानसिक सरकार टर्चर छ भनौँ सेक्सुअल हेरेसमेन्ट होइन भनौँका कुराहरू छन् भने अनुसन्धानको दायरा उनीहरूले उजुरी नहाल्दा पनि सुरु चाहिँ भयो के भयो अरे त्यो भइहाल्छ तपाईँ के त भन्दै त प्रहरी प्रतिवेदनमा झल्छ किन सार्वजनिक रूपमा चाहिँ त्यो कुराहरू आइसकेपछि कसैलाई दोषारोपण भइसकेपछि यौनजन्य हिंसाका कुराहरू आइसकेपछि महिला हिंसा नारी हिंसाका कुराहरू आइसके चरम शोषण चाहिँ शारीरिक मानसिक रूपमा शोषण भएको कुराहरू आर्थिक शोषणका कुराहरू यावत कुराहरू चाहिँ प्रभावित भइसकेपछि त्यो त्यसलाई आधार मानेर प्रहरीले यसलाई यो अन यस्तो इन्भेस्टिगेसनलाई अगाडि बढाउँछ हेर्नुहोस् यो तथ्यगत कुरा हो प्रहरी प्रतिवेदनबाट पनि अगाडि बढ्न सक्छ तथापि चाहिँ के भन्दा मानहानिको मुद्दा कडेल इन्भेस्टिगेसन सुरु हुन्छ त्यो त भइ नै हाल्छ नि हेर किन भन्दा कडेल र चाहिँ के भन्दा शर्मिलाको कुरो होइन कुरो के त भन्दाखेरि यो चाहिँ व्यवहारिक कुरा सामाजिक कुरा कानुनी कुरा कला जगतमा चाहिँ दिएका योगदानको चाहिँ कुराहरूलाई पनि सम्मान गर्दै वास्तवमा त्यो अब एउटा कृष्णको रूपमा चाहिँ भगवान् मानेको चाहिँ व्यक्तित्व नेतृत्वबाट यस्ता कुराहरू चाहिँ गल्ती प्रमाणित हुन्छन् त सहस्र सजाय गर्नुपर्छ सजाय के अरे कानुन रूपमा फेस गर्नुपर्छ आफूले सफाइ पाउनुपर्छ कृष्ण कणेलज्यूले लागेको आरोपमा पनि प्रमाण नपुगेको खण्डमा त झनै उहाँ चर्चित हुनुहुन्छ यसमा कुनै आपत्ति होइन तथापि चाहिँ के भन्दा देशका चेलीबेटी कलाकार गायक यावत कुरा भनौँ जुन व्यक्तित्व नेतृत्व छन् उनीहरूप्रति भनौँ प्रमाणसहितको चाहिँ कुराहरूबाट चाहिँ घेरिन्छ भने उनले न्याय पाउनुपर्छ भन्ने मलाई पाकाको उखान छ नि फलेको आगो नुहिन्छ अथवा नुहिनुपर्छ यदि फलेको आगो पनि ठाडै भयो भने चाहिँ त्यो आगो फल काम लाग्दैन त्यही हो
होइन सदैव के हुन्छ फलेको आगो झुक्छ हेर्नुस् तर के छ भन्दा नीतिले के भन्छ भन्दा स्त्री चरित्रम पुरुषस्य भाग्यम दैवम न जानाति कुतो मनुष्य भन्छ अर्थात स्त्री अब पुरुषको भाग्य विधा जन्मदिनी विधातालाई पनि थाहा हुँदैन स्त्रीको चरित्र पनि उसलाई थाहा हुँदैन भनेपछि यो नीतिले पनि प्रमाणित गरेका कुरा हो यो के वस्तुनिष्ठ आधार र प्रमाणमा चाहिँ यसको चाहिँ थाहा नै भयो जस्तो गरेर भनिदिनु भयो त ठिक छन् कृष्ण कणेल दोषी हुन सक्छन् भन्ने हिसाबले भनिदिनु भयो होइन यो अनुसन्धानमा रहेको कुरामा मैले चाहिँ के भन्दाखेरि कृष्ण कणेललाई दोषी हुनुपर्छ जेल हाल्नुपर्छ कारवाही गर्नुपर्छ सम्पत्ति छानबिन गर्नुपर्छ उसले कहाँबाट कति डोनेसन आयो कहाँ कति दिए यावत कुराहरू हेर्नुपर्छ भन्ने कुराहरू चाहिँ हेर्नु सबैले खोज्छ हेर्नुहोस् किनभने विदेशमा बसेका रगत र पसिना बगाएर चाहिँ के भन्दा डलर पैसा पठाएर चाहिँ उनले सहयोग गरेका कुराहरूमा पनि पारदर्शिता हुनु नै पर्दछ होइन सङ्केत त के हामीले पनि एउटा नागरिक समाजको हिसाबले अनुसन्धान गर्दैछौँ नि हामी पनि एउटा जिम्मेवार नागरिक हो हामीले अनुसन्धान गर्न पाउनुपर्छ प्रजातान्त्रिक यो मैले म पनि यो देशको एउटा जिम्मेवार चाहिँ अनुभवी व्यक्तित्व र नेतृत्व भएको हिसाबले मैले पनि यस्ता कुराहरूलाई हकिकत के हो जाहेर के हो तथ्य के हो सत्य के हो भन्ने कुराहरू त डिप्ली इन्भेस्टिगेसनको कुराहरू जान्छ नि हाम्रो त मिसन नेपाल भन्ने एउटा संस्था छ अन्याय अत्याचार भ्रष्टाचारको विरुद्ध निरन्तर लागिरहेको अवस्था पनि हो त्यो एउटा जिम्मेवार एउटा संस्थाको नाताले संस्थापकको नाताले हामीले देशमा जो सहीले जस्तो गरे पनि त्यसलाई वास्तविकता के हो त्यो धरातललाई राज्यलाई चाहिँ खबरदारी गर्ने सुझाव दिने सल्लाह दिने कानुनी कारवाहीमा लैजाने त हाम्रो परमा पनि छ अन्त्यमा पनि छौँ त्यसो भए प्रहरीको नजर कृष्ण कणेलमा पनि हुनैपर्छ भने विषयपछि हुनुपर्छ किन हुनुपर्छ भन्दाखेरि कुरा त आइसकेपछि अब त्यो अब कुरो के छ भने पात नहल्लिकन चाहिँ भन हल्दैन मैले रुख हावा नआइकन पात हल्दैन तर एउटा के छ एउटा भनौँ कुराहरू आयो नीतिले त प्रस्तुत गरेको छ हाम्रो नीति भइदिएछ अर्थात् तुराणाम नगुरु न बन्धु कामा तुराणाम नभएम न लज्जा विद्या तुराणाम न सुखम न निद्रा छुदा तुराणाम नरुचिन्न बेला भने नीतिले प्रश्न पारेका कुराहरू छन् त्यसले गर्दा प्रमाणको सामुले तपाईँले काम गर्दैन जो जसले गल्ती गरिरहेको छ चुस्त दुरुस्त कुनै मुलाइजा नराखिकन कारवाही गर्नुपर्छ र यस्ता कुराहरू समाजमा पुनरावृत्ति हुनु हुँदैन भन्ने हाम्रो मान्यता हो धन्यवाद धन्यवाद जय जननी जय माता